नमस्ते। म प्रेक्षा पराजुली फेरि पनि पुनः उपस्थित भइ नै सकेकी छु हजुरहरूको माझमा श्रीमद् भागवत यथारूको बारेमा हजुरहरूलाई बताउनको लागि। आज चाहिँ म हजुरहरूलाई अध्याय 7 परम ज्ञानको बारेमा हजुरहरूलाई बताउनेछु। अध्याय 7 परम ज्ञान। भगवानले भन्नुभयो, हे पार्थ, आफ्नो मनलाई म कृष्णमा आसक्त गरेर मेरा भावनालाई पूर्ण भएर चेतनापूर्वक योगा अभ्यासमा लगेको व्यक्तिले सन्देह रहित भई कसरी मलाई जान्न सक्दछ त्यो सुन। भगवत गीताको यस 7औं अध्यायमा विस्तृत रूपले कृष्ण भावनाका प्रकृतिको वर्णन गरिएको छ। कृष्ण समस्त ऐश्वर्यले परिपूर्ण हुनुहुन्छ र उहाँले यस्ता ऐश्वर्यहरूलाई कसरी प्रकट गर्नुहुन्छ भन्ने कुराको वर्णन यहाँ गरिएको छ। यसबाहेक कृष्णप्रति आकर्षित हुने 4 प्रकारका भाग्यशाली व्यक्तिहरू र कहिले पनि कृष्णको शरण ग्रहण नगर्ने 4 प्रकारका भाग्यहीन व्यक्तिको वर्णन पनि यसै अध्यायमा गरिएको छ। भगवत गीताको अघिल्लो 6वटा अध्यायमा विभिन्न प्रकारका योग विधिहरूद्वारा आफूलाई आत्मसाक्षात्कारको अवस्थामा लैजान सक्ने अभौतिक आत्माको वर्णन गरिएको छ भने 6औं अध्यायको अन्त्यमा समस्त योगहरूमध्ये सर्वश्रेष्ठ योग कृष्ण भावना वा मनलाई दृढतापूर्वक कृष्णमा एकाग्र पार्ने विधिको स्पष्ट वर्णन भएको छ। मनलाई कृष्णमा एकाग्र गरेर मात्र मानिसले पूर्ण रूपमा परम सत्यलाई जान्न सक्दछ, अन्यथा सक्दैन। निर्वैयक्तिक ब्रह्म ज्योति वा अन्तर्योगी परमात्माको अनुभूतिले परम सत्यको पूर्ण ज्ञान हुँदैन, किनभने यो एउटा आंशिक अनुभूति मात्र हो। पूर्ण र वैज्ञानिक ज्ञान भन्नु कृष्ण नै हुनुहुन्छ र कृष्ण भावनामा हुँदा मानिसलाई हरेक कुराको अनुभूति हुन्छ। पूर्ण कृष्ण भावनामा रहँदा मानिसले कृष्ण नै परम ज्ञान हुनुहुन्छ भन्ने जानकारी निसन्देह पाउँदछ। विभिन्न प्रकारका योगहरू कृष्ण भावना मृत्युमा पुग्नका लागि सिडी मात्र हुन्। कृष्ण भावनालाई ग्रहण गर्ने व्यक्तिले ब्रह्मज्योति तथा परमात्माको विषयमा स्वतः जान्दछ। कृष्ण भावना रूपी योगको अभ्यास गरिरहेको मानिसले परम सत्य, जीवात्मा, भौतिक प्रकृति तथा साज सामग्री सहित तिनीहरूको प्रकटीकरण आदि हरेक तथ्यको विषयमा पूर्ण जानकारी प्राप्त गर्दछ। अतः मानिसले 6औं अध्यायको अन्तिम श्लोकमा निर्देशन गरिएको अनुसार योग अभ्यास गर्नुपर्दछ। नवदा भक्तिको अभ्यासले परमेश्वर कृष्णमा मन केन्द्रित गर्न सजिलो हुन्छ। तीमध्ये श्रवण प्रथम तथा महत्त्वपूर्ण अङ्ग हो। त्यसैले भगवानले पनि अर्जुनलाई तत्क्षण अर्थात् मसँग कृष्ण भन्दा ठुलो प्रमाण अरू केही छैन, अतः उहाँबाटै सुनेर मानिसले पूर्णतया कृष्ण भावना भावित हुने महान सौभाग्य प्राप्त गर्दछ। मानिसले या साक्षात् कृष्णबाट या कृष्णका शुद्ध भक्तबाट ज्ञान सिक्नु पर्दछ, तर शिक्षाको अभिमान गर्ने विद्वान र अभक्तसँग सिक्नु हुँदैन। परम सत्य भगवान श्री कृष्णलाई बुझ्ने विधिको वर्णन श्रीमद् भागवतको प्रथम स्कन्धको दोस्रो अध्यायमा यसरी गरिएको छ। भगवत गीता 1.2.17 मा श्रीकृष्णका विषयमा वैदिक साहित्यबाट सुन्न पाउने वा स्वयं कृष्णबाटै भगवत गीताका माध्यमको श्रवण गर्न पाउनु स्वयंमा एउटा पूर्ण कर्म हो। सबैका हृदयमा निवास गर्नुहुने भगवान कृष्णका विषयमा जसले सुन्दछ, यसका लागि उहाँ सर्वश्रेष्ठ हितौसी मित्र हुनुहुन्छ र उहाँका बारेमा निरन्तर श्रवण गर्ने भक्तलाई उहाँले शुद्ध पारिदिनुहुन्छ। यस प्रकार भक्तले आफूभित्र सुसुप्त अवस्थामा रहेको दिव्य ज्ञानको स्वतः विकास गर्दछ। उसले श्रीमद् भागवतबाट र भक्तहरूबाट जति जति विषयमा कृष्णका सुन्दछ त्यति नै भगवत
भक्तिमा उद्रिन हुँदै जान्छ। भक्ति विकसित हुँदै गरिसकेपछि रजोगुण र तमोगुणबाट मुक्त हुन्छ अनि यसरी उसका काम र लोभ पनि समाप्त हुन्छ। यस्ता कल्पसहरूबाट मुक्त भइसकिसकेपछि त्यो भक्त सत्वगुणका अवस्थामा स्थिर हुन पुग्दछ। उसले भक्तिद्वारा उन्नत स्फूर्ति प्राप्त गर्दछ र राम्रोसँग ईश्वरीय विज्ञानलाई बुझ्दछ। यसरी भक्ति योगले भौतिक मोहको कठोर बन्धनबाट मुक्ति दिन्छ। त्यसपछि ऊ तुरुन्त असंख्य समग्रम अर्थात् परम सत्य भगवानलाई बुझ्ने अवस्थामा आउँदछ। अत कृष्णबाट वा कृष्ण भावनामा रहेका उहाँका भक्तहरू श्रवण गरेर मात्रै मानिसले कृष्ण विज्ञानलाई बुझ्न सक्दछ। अब म तिमीलाई पूर्ण रूपमा व्यवहारिक तथा दिव्य ज्ञानको वर्णन गर्दछु, जसलाई जानेपछि तिमीले जान्नुपर्ने अरू कुनै कुरा बाँकी रहँदैन। अर्थात् यो अनौठो संसार, यसका पछाडि रहेका आत्मा र यी दुवै मूल स्रोत लगायत सम्पूर्ण ज्ञानको ज्ञान हो। यही नै दिव्य ज्ञान पनि हो। भगवान श्री कृष्णले अर्जुनका निमित्त उपयुक्त ज्ञान पद्धतिको व्याख्या गर्न चाहनुहुन्छ, किनभने अर्जुन श्री कृष्णका विश्वसनीय भक्त तथा मित्र पनि हुन्। चौथो अध्यायको आरम्भमै भगवानले दिनुभएको व्याख्यालाई यहाँ फेरि पनि पुष्टि गरिएको छ, किनभने यो पूर्ण ज्ञान स्वयं भगवानबाट प्रारम्भ भएको शिष्य परम्पराबाट रहेका भगवानका भक्तहरूबाट मात्रै पाउन सकिन्छ। त्यसकारण सम्पूर्ण ज्ञानका स्रोत रहनुभएका, समस्त कारणका पनि कारण हुनुभएका एवं सम्पूर्ण योग पद्धतिहरूबाट हुने ध्यानका एक मात्र विषय हुनुभएका कृष्णलाई बुझ्न पर्याप्त ज्ञानवान हुनु आवश्यक छ। सम्पूर्ण कारणका पनि कारण स्वरूप भगवानलाई जानिसकिसकेपछि जान्न लायक हरेक कुरा जानिन्छ र अरू केही पनि जान्न बाँकी रहँदैन। वेदहरूमा भन्दछन्, हजारौं मानिसहरू मध्ये कुनै एउटा सिद्धिका लागि प्रयत्न गर्दछ र ती सिद्धि प्राप्त गर्नेहरू मध्ये पनि कठिनतापूर्वक कुनै एउटाले मात्रै यथार्थमा मलाई जान्दछ। अर्थात् मानिसहरू विभिन्न स्तरका हुन्छन्। ती हजारौं मानिसहरू मध्ये 1-2 जनाले मात्र आत्म साक्षात्कार प्रकृति बढी रुचि राख्ने हुन्छन् र आत्मा के हो, शरीर के हो र परम सत्य के हो भन्ने कुरा जान्ने प्रयत्न गर्दछ। सामान्यतया मानिस आहार, निन्द्रा, भय र मैथुन जस्ता पशुवृत्तिमा संलग्न रहने गर्दछ र कठिनतापूर्वक कुनै मानिसले मात्र आध्यात्मिक ज्ञानमा अभिरुचि देखाउँदछ। गीताका प्रथम 6 अध्यायहरू तिनीहरूका लागि हो जो दिव्य ज्ञानमा रुचि राख्दछ, आत्मबोध गर्न चाहन्छन्, परमात्मालाई चिन्न चाहन्छन् र ज्ञान योग, ध्यान योग एवं पदार्थ र आत्माबीचको पृथकताको बोधद्वारा आत्मसाक्षात्कारको प्रक्रिया अघि बढाउन चाहन्छन्। तर कृष्णलाई तिनीहरूले मात्र जान्दछन् जो कृष्ण भावना भावित छन्। अरू योगीहरू निराकार ब्रह्मको अनुभूति गर्ने अवस्थासम्म पुग्न सक्दछन्, किनभने यो कृष्णलाई जान्नुभन्दा सजिलो छ। कृष्ण परम पुरुष हुनुहुन्छ, साथै उहाँ ब्रह्म तथा परमात्माको ज्ञानबाट पर हुनुहुन्छ। कृष्णलाई चिन्न नसकेर योगी तथा ज्ञानीहरू साधनामै अल्मलिन्छन्। महान निराकारवादी श्रीपाद शङ्कराचार्यले आफ्नो गीता भाष्यमा कृष्णलाई भगवानकै रूपमा स्वीकार गर्नुभएको छ, तर उहाँका अनुयायीहरूले कृष्णलाई यस रूपमा स्वीकार गर्दैनन्। निराकार ब्रह्मको दिव्य अनुभूति प्राप्त गरे चिन्न तिनलाई निकै कठिन हुन्छ। कृष्ण भगवान हुनुहुन्छ, उहाँ सम्पूर्ण कारणकै पनि मूल कारण हुनुहुन्छ र उहाँ आदि पुरुष भगवान गोविन्द हुनुहुन्छ। ईश्वर ब्रह्म कृष्ण सच्चिदानन्दमयम
अभक्तहरूले कृष्णलाई जान्न अति कठिन छ। अभक्तहरू भक्ति मार्ग धेरै सजिलो छ भन्ने घोषणा गर्दछन्, तर भक्ति मार्गको अभ्यास गर्न भने सक्दैनन्। तिनीहरूले भने जस्तै गरी भक्ति मार्ग सजिलो भएको भए ती अभक्त गणहरू यस्तो सजिलो भक्ति मार्ग छोडेर कठिन मार्गमा लाग्ने थिएनन्। वास्तवमा भक्ति मार्ग त्यति सजिलो छैन। ज्ञान बिना अनधिकारी व्यक्तिले चलाएको तथाकथित भक्ति मार्ग सजिलो होला, तर वास्तविक विधि विधान अनुसार यसको अभ्यासमा लाग्ने हो भने विद्वान मीमांसकहरू र दार्शनिकहरू पनि यस मार्गबाट च्युत हुन पुग्ने छन्। श्रील रूप गोस्वामी आफ्नो कृति भक्ति स्मृतिसम, उपनिषद पुराण तथा नारद पञ्चरात्र जस्ता प्रामाणिक वैदिक ग्रन्थहरूको उपेक्षा गरेर गरिने भक्तिको समाजमा अनावश्यक अव्यवस्था मात्र फैलाउँदछ। निराकारवादीहरू, ब्रह्मवेत्ता वा परमात्मा वेत्ता योगीहरूले भगवान कृष्णलाई यशोदानन्दन वा पार्थ सारथीका रूपमा चिन्नु सम्भव छैन। कहिलेकाहीँ ठुला देवताहरू पनि कृष्णका विषयमा भ्रमित हुन पुग्दछन् भने भगवान भन्नुहुन्छ, कसैले पनि मलाई म जस्तो छु त्यस्तै रूपमा जान्न सक्दैन। उहाँलाई यथार्थ रूपमा जान्न महात्मा अत्यन्त दुर्लभ हुन्छन्। अर्थात् जतिसुकै ठुलो विद्वान र दार्शनिक भए पनि भक्ति नभएसम्म भगवानलाई वास्तविक रूपमा कसैले पनि चिन्न सक्दैन। केवल शुद्ध भक्तले मात्र भगवान श्रीकृष्णलाई अचिन्त्य दिव्य गुणबारे केही जान्न सक्दछ। उहाँ कारणका पनि कारण हुनुहुन्छ। उहाँ सर्वशक्तिमान हुनुहुन्छ र उहाँ ऐश्वर्य र सम्पत्तिमा, यशमा, बलमा, सौन्दर्यमा, ज्ञानमा तथा वैराग्यमा अतुलनीय हुनुहुन्छ भन्ने कुरा केवल भक्तले मात्र जानेको हुन्छ। किनभने भगवान आफ्ना भक्तप्रति अत्यन्त दयालु हुनुहुन्छ। उहाँ ब्रह्म साक्षात्कारका पराकाष्ठ हुनुहुन्छ र भक्तहरूले मात्र उहाँलाई तात्विक रूपमा चिन्न सक्दछन्, अनुभूति गर्न सक्दछन्। त्यसैले भक्ति स्मार्ट सिन्धु 1.2.4 सम्म पनि भनिएको छ कि केवल कृष्ण तत्वमा बुझ्न सकिँदैन, तर भक्तहरूले दिव्य सेवाद्वारा प्रसन्न भएर उहाँ आफ्ना भक्तहरूका हृदयमा स्वयं प्रकाशित भइदिनुहुन्छ। पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहङ्कार यी आठवटा गरी विभिन्न भौतिक प्रकृतिहरू हुन्। अर्थात् ईश्वर विज्ञानले भगवानको मौलिक अवस्था तथा उहाँका विधि शक्तिहरूको विश्लेषण गर्दछ। भगवानका विभिन्न पुरुष अवतार विस्तारमा रहेर शक्ति र भौतिक तत्त्वलाई प्रकृति भनिन्छ। भौतिक सृष्टिका निमित्त भगवान कृष्णको निजी 3वटा विष्णुको रूप धारण गर्नुहुन्छ। पहिलो महाविष्णु रूपले सम्पूर्ण भौतिक अर्थात् महत तत्त्वको सृष्टि गर्नुहुन्छ भने दोस्रो गमोर्धी काशयी विष्णु रूपले समस्त ब्रह्माण्डको प्रविष्ट भएर ती प्रत्येकका विभिन्नता उत्पन्न गर्नुहुन्छ र तेस्रो क्षीरोदशायी विष्णु समस्त ब्रह्माण्डका सर्वव्यापी परमात्माका रूपमा विस्तारित भएर रहनुहुन्छ। उहाँ परमाणुभित्र पनि उपस्थित हुनुहुन्छ। जसले विष्णुका यी 3वटा रूपलाई चिन्दछ त्यो मानिस भाव बन्धनबाट मुक्त हुन्छ। यो भौतिक जगत भगवानका शक्तिहरूमध्ये एउटाको मात्र क्षणिक अभिव्यक्ति हो। यस संसारका सबै क्रियाकलापहरू भगवान कृष्णका यिनै 3वटा विष्णु अंशद्वारा निर्देशित छन्। यिनीहरूलाई पुरुष अवतार भनिन्छ। सामान्य रूपमा ईश्वर तत्व कृष्णलाई नबुझ्ने व्यक्तिले यो संसार जीवहरूको
भोगका लागि हो। सबै जीवहरू नै पुरुष हुन् र यिनीहरू नै भौतिक शक्तिका कारण हुन्, नियता हुन् र भोक्ता पनि हुन् भन्ने ठान्दछन्। भगवत गीता अनुसार यस्तो नास्तिक निष्क्रिय झुटो हो। यस श्लोकमा कृष्णलाई नै यस जगतका आदि कारण मानिएको छ। यसको पुष्टि श्रीमद् भागवतमा पनि भएको छ। भगवानका अलग अलग शक्तिहरू नै यो भौतिक जगतका उपादान वा घटक हुन्। आध्यात्मिक आकाश वा परम व्यागमा प्रकट हुने निराकारवादीहरू यो परम लक्ष्य ब्रह्मज्योति पनि एउटा आध्यात्मिक शक्ति नै हो। वैकुण्ठ लोकमा हुने आध्यात्मिक विभिन्नता ब्रह्मज्योतिमा नभए पनि निर्विशेषवादीहरू भने ब्रह्मज्योतिलाई नै परम तथा शाश्वत लक्ष्यका रूपमा स्वीकार गर्दछन्। परमात्माको अभिव्यक्ति पनि क्षीरोदक साहिब विष्णुकै एउटा क्षणिक र सर्वव्यापी पक्ष हो। आध्यात्मिक जगतमा परमात्माको अभिव्यक्ति शाश्वत हुँदैन। अत यथार्थ परम सत्य भनौँ भगवान श्री कृष्ण मात्र हुनुहुन्छ। उहाँ पूर्ण शक्तिमान पुरुष हुनुहुन्छ र उहाँका नाना प्रकारका भिन्न तथा अन्तरमा शक्तिहरू छन्। माथि आठ प्रकारका भौतिक शक्तिहरू प्रधान रूपले अभिव्यक्त हुन्छन् भनियो। तीमध्ये प्रथम 5 वटा अर्थात् पृथ्वी, जल, अग्नि, वायु र आकाशलाई स्थूल अथवा विराट सृष्टि भनिन्छ, जसभित्र शब्द, स्पर्श, रूप, रस र गन्ध यी 5 इन्द्रियका विषयहरू पनि समाहित छन्। भौतिक विज्ञानमा यिनी 10 तत्त्वहरू समावेश छन् र यसबाहेक अरू केही पनि छैनन्। मन, बुद्धि र अहङ्कार यी 3 वटा तत्त्वहरूलाई भौतिकवादीहरू उपेक्षा गर्दछन्। मानसिक क्रियाकलापसँग सम्बन्धित दार्शनिक पनि ज्ञानमा पूर्ण हुँदैनन्, किनभने तिनीहरूले सृष्टिका परम उद्गम स्रोत श्रीकृष्णलाई चिन्न सकेका हुँदैनन्। भौतिक अस्तित्वको आधारभूत सिद्धान्त नै म हुँ तथा यो मेरो हो भन्ने मिथ्या अहङ्कार हो, जसले भौतिक क्रियाकलापका निम्ति आवश्यक पर्ने 10 ज्ञानेन्द्रिय कर्मेन्द्रियहरूलाई पनि समावेश गर्दछ। भौतिक कार्य र विषय भोगका 10 इन्द्रियहरू पनि यसैमा समावेश छन्। बुद्धि महान तत्त्व नामका समग्र भौतिक सृष्टिको सूचक हो। भगवानका 8 विभिन्न शक्तिहरूबाटै जगतमा 24 तत्त्वहरू प्रकट हुन्छन्, जो नास्तिक सांख्य दर्शनका विषयवस्तु हुन्। यिनीहरू मूल रूपमा कृष्णकै शक्तिका उपसंख्या हुन् र उहाँबाट पृथक पनि हुन्। तर आफ्नो अल्प ज्ञानका कारणले नास्तिक सांख्य दार्शनिकहरू कृष्ण नै समस्त कारणका पनि कारण हुनुहुन्छ भन्ने बुझ्दैनन्। भगवत गीतामा पनि सांख्य दर्शनको विवेचनाको विषयवस्तुलाई कृष्णकै बाहिरमा शक्तिको अभिव्यक्ति हो भनेर भनिएको छ। आज मैले हजुरहरूलाई अध्याय 7 मा रहेका केही कुराहरूको बारेमा मैले हजुरहरूलाई बताएँ। अब म हजुरहरूलाई अर्को एपिसोडमा पनि यसैका बारेमा हजुरहरूलाई बताउने छु भन्ने बाचाको साथ म प्रेक्षा पराजुले हजुरहरूमाझ बिदा हुन चाहन्छु है त। हस्त नमस्ते सबैजनालाई, राधे राधे। लाइफ ओके टेलिभिजन हेर्न नबिर्सिनु होला है त।